हिजो जुन सेक्टरले लिड गरेर बढेको थियो आज त्यही सेक्टर चाहिँ बढी घटेको हामीले देख्न सक्यौं। सेक्टर रोटेसन भइरहेको छ कि अब चाहिँ मार्केट माथि जाने, कतै सेक्टर रोटेसन भएर मार्केट माथि जान लागेको त होइन भन्ने सिचुएसनमा हामी बसिरहेको थियौँ, तर मार्केट चाहिँ आज सोचेको जस्तो भएन है त। हिजो जतिको डिमान्ड क्रिएट भइरहेको थियो आज त्यतिको सप्लाई क्रिएट नभए पनि मार्केट चाहिँ केही घटेको हामीले देख्न सक्यौँ। र त्यो इन्डेक्स जुन चाहिँ फाइनेन्स इन्डेक्स हो त्यसपछि डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, यो दुईटा इन्डेक्स चाहिँ लिडिङ तरिकाले घटेको हामीले देख्न सक्यौँ। भनेपछि अब आउने दिनमा चाहिँ यो सेक्टरमा फेरि इन्गेजमेन्ट देखिन्छ कि देखिँदैन कि हाइड्रो पावरले नै लिड गरिराख्ने हुनसक्छ त, यो कुराहरूको विषयमा कुराकानी गर्छौँ। र लास्टमा 3टा 4वटा स्टक्स हेर्छौँ जुन चाहिँ अब सन्डेको लागि अथवा नेक्स्ट विकको लागि राम्रो पर्फर्मेन्स गर्न सक्ने र भर्खर एकुमुलेसन हुन लागेको र एउटा केही प्ले हुन सक्ने, म्यानिपुलेट हुन सक्ने खालको स्टकहरू लाई हेर्छौँ हामी। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गर्न सक्नुहुन्छ। र आज चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ थोरै पोजिटिभ थियो, अरू सबै सेक्टरहरू घटेको हामीले देख्न सक्यौँ है। 14.46 पोइन्ट्सले चाहिँ मार्केट आज घटेको हामीले देख्यो। 2062 मा मार्केटले क्लोजिङ दिएको छ। आजको टर्नओभरको कुरा गर्दाखेरि लगभग हाराहारी 4 अर्बको भोल्युम आएको छ। भोल्युम पनि खासै त्यस्तो धेरै ठुलो पनि होइन। र आज सप्लाई आयो, फाइनेन्समा सप्लाई आए पनि के यो बढ्न सक्ने खालको तरिकाले सप्लाई आएको कि एकदम कम छ कि छैन, सप्लाई र कहाँबाट बढ्न सक्ला त, यदि यो सेक्टरमा मुभमेन्टमा आउने हो भने कहाँबाट आउनुपर्छ भन्ने विषयमा पनि हामी कुराकानी गर्छौँ है त। मार्केटलाई हेर्दाखेरि चाहिँ मार्केटले अझै पनि डाउन ट्रेन्डकै सिग्नल दिइरहेको छ। कतैबाट पनि मार्केट माथि फर्किन्छ कि भन्ने सिचुएसन क्रिएट भएको छैन। लोवर हाई लोवर लो, लोवर हाई लोवर लोको स्ट्रक्चर मार्केटले बनाइरहेको छ र यो केही तल अझै पनि आउन सक्छ। कहाँसम्म आउन सक्ला त, हामीले हेरेको रेन्ज यही हो 2025 देखि 2030 को रेन्ज। यो चाहिँ जियोस 50% रिट्रेसमेन्ट लेभल पनि पर्छ भनेर कुरा गरिरहेको थियो। यदि मार्केट घटिरहेछ भने यो रेन्जलाई चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ यहाँसम्म मार्केट आएर बल्ल रिट्रेस गर्छ कि भनेर। नभए मार्केट अब यही एरियाबाट पहिलाकै इक्वल लो बनाएर यहीँबाट मार्केटले केही बाउन्स लिन पनि सक्यो। तर त्यो आजको हेर्दाखेरि चाहिँ आजको क्यान्डल हेर्दाखेरि चाहिँ केही त्यस्तो खालको सिग्नल चाहिँ हामीले भेटेको छैनौँ है त। मार्केट चाहिँ माथि गइहाल्छ कि जस्तो सिचुएसन क्रिएट भएको छैन। आजको क्यान्डल नेगेटिभ चाहिँ नेगेटिभ नै हो। अब यसलाई के डिटेलमा हेरौँ, 1 आवर टाइम फ्रेममा एक्चुअली हामी सिफ्ट हौँ। 1 आवर टाइम फ्रेममा सिफ्ट हुँदाखेरि के देखेको छ, लास्ट आवरमा भोल्युम सहित मार्केट घटेको पनि देख्न सक्यौँ र लास्टमा अलिकति पुलब्याक पनि भएको छ। यो पुलब्याक कत्रो पुलब्याक हो त। अब यसैलाई हामीले केही भोल्युम एनालाइसिस गर्न खोज्दाखेरि 5 मिनट्स टाइम फ्रेममा जाउँ त। 5 मिनट्स टाइम फ्रेममा हामी किन जान्छौँ त भन्दा मार्केट घटिराख्दाखेरि कत्रो भोल्युम आइरहेको छ, सप्लाई गर्नलाई ठुलो भोल्युममा सप्लाई गरिरहेका छन् कि थोरै सप्लाई मात्र आइरहेको हो है त। यो कस्तो खालको प्यानिक हो, कस्तो खालको घटाइ हो अथवा कस्तो खालको बढाइ हो भनेर हेर्नको लागि चाहिँ हामी सिफ्ट हुन्छ यो लोवर टाइम फ्रेमतिर। र 5 मिनटको भोल्युम हेर्दाखेरि लास्ट आवरमा केही प्यानिक सप्लाई देख्न सक्छौँ। मार्केट घटिरहेछ, मजाले घटिरहेको छ र भोल्युम पनि ठुलो आइरहेको छ भने मान्छेले चाहिँ सस्तोमा पनि बेच्न खोजिरहेछन् भन्ने कुरा देखाउँछ। र मार्केट चाहिँ लास्ट आवर र फर्स्ट आवरमा अलिक बढी भोलाटाइल हुने गर्छ। त्यसैले बेच्नु छ भने पनि यसरी प्यानिक आएको बेलामा लास्ट आवरमा आएर बेच्नुभन्दा बरु फर्स्ट आवरमा भोलिपल्ट हल्का केही इन्गेजमेन्ट देखिन्छ, त्यो टाइममा अर्डर राखेर बेच्नु भयो भने चाहिँ अलिकति राम्रो सेलिङ प्राइस चाहिँ तपाईँहरूले बरु पाउन सक्नुहुन्छ है त। यसरी चाहिँ प्यानिक भइरहेको बेलामा सस्तोमा फाल्दै जानु हो भने त्यस्तो खालको सिचुएसन क्रिएट नहुन सक्छ। बढ्ने हल्का हायर प्राइसमा बेच्न सक्ने यस्तो सिचुएसन चाहिँ क्रिएट नहुन सक्छ। त्यसैले अलिकति भए पनि माथि बेच्नको लागि प्यानिक नभएको टाइममा बेच्न जानुभयो भने ठिक हुन्छ। जस्तै कि आज पनि मार्केटले जब बाउन्स गरिरहेको थियो नि लास्टको 15 मिनट हो, त्यो टाइममा बरु केही सप्लाई तपाईँले दिन सक्नुहुन्थ्यो। यो टाइममा बढ्ने बेलामा भोल्युम पनि आइरहेको छ। हुन त लास्ट मिनटमा भोल्युम त जहिले पनि आउँछ। यो त्यतिकै यो बढ्ने खालको सिनेरियो क्रिएट गरेको चाहिँ होइन। घट्ने बेलातिर धेरै घट्ने, बढ्ने बेला थोरै बढेको जस्तो गर्दैमा मार्केट माथि जान्छ भन्ने सिचुएसन चाहिँ हुँदैन है। त्यसैले मार्केट वाइज चाहिँ हामी अझै पनि नेगेटिभ नै छौँ। र मार्केट नेगेटिभ भए पनि कतिपय सेक्टर्सहरू चाहिँ पोजिटिभली नै रियाक्ट गरिरहेको छ। जस्तै हाइड्रो पावर सेक्टरमा एक्चुअली फेरि पनि जाउँ हामी, हाइड्रो पावर सेक्टरलाई नै बढी फोकस गर्नुपर्ने सिचुएसन क्रिएट भएको छ। किनभने यहाँ तपाईँले टप गेनर्समा पनि देख्न सक्नुहुन्छ के स्टकहरू परेको छ। टप गेनर्समा हेर्दाखेरि हेर्नु त बिएनएल, समा, सिएचएल, जोशी, बिएचएल हाइड्रो पावरकै स्टकहरू किन आइरहेको छ त। र यो रेगुलर फरक स्टकहरू पनि आइरहेछ केही बाहेक है त। यो बिएचएल, जोशी रेगुलर आइरहेछ, ऊर्जा पनि ठिकै छ। एमएचएल, केकेएचसी, पिपिसिएल लगभग सबै हाइड्रो पावरकै स्टकहरू हामीले देखिरहेछौँ। त्यसैले गर्दाखेरि चाहिँ हाइड्रो पावरमै मोमेन्टम छ भनेर बुझ्नु। स्टकहरू पनि धेरै छ नि त, त्यसैले पालो लगभग सबै स्टकहरू चाहिँ फ्लोमा गइरहेको देख्न सकिरहेको छ हामीले। र हाई क्याप स्टकहरूमा चाहिँ त्यस्तो खालको मोमेन्टम क्रिएट भएको चाहिँ छैन अहिलेसम्म है। तर पनि सेक्टर हेर्छौँ भने साइडवेज छ। किन साइडवेज छ त भन्दा फर इक्जाम्पल तपाईँको हाई क्याप स्टकहरू चाहिँ साइडवेज रेन्जमै बसिरहेको छ अथवा घटिरहेको छ होइन। त्यसैले गर्दाखेरि पनि बढ्न सकिरहेको छैन नि त। र हेभी टर्नओभर देखिने खालको स्टकहरू साइडवेज बसेको छ भने यो लो क्याप स्टकहरू सर्किटै लाग्यो भने त्यो सेक्टरलाई पुस गर्न सक्ने चाहिँ अलिकति त्यतिको पावर चाहिँ जेनेरेट हुँदैन है। भनेपछि हाइड्रो सेक्टरलाई अझै पनि हामी पोजिटिभली लिन सक्छौँ। मार्केटले हायर लोकै
सिक्वेन्स बनाएर मार्केट माथि गइरहेको छ अझै पनि पोजिटिभ मार्केटले कुनै पनि हाइड्रो पावर सेक्टरले कुनै पनि सेलिङ सिग्नल तपाईँलाई दिएको छैन फर्स्ट सेलिङ सिग्नल कहाँनिर पाउनुहुन्छ लगभग यो रेन्ज भन्दा तल क्लोजिङ दिने जस्तो सिचुएसन क्रिएट भयो विथ भोल्युम भनेदेखि हामीले हेरौँला नभए चाहिँ सेल गर्नुपर्ने जस्तो सिचुएसन क्रिएट भएको चाहिँ छैन अझै पनि बाइकै लागि हेर्न चाहिँ सक्छौँ र हामी जाउँ एक्चुअली फाइनेन्स सेक्टरलाई फाइनेन्स सेक्टरमा के गर्ने त फाइनेन्स सेक्टर हिजो त्यत्रो बढेको थियो लगभग 7% कति बढेको थियो आज कति घट्यो त आज लगभग त्योभन्दा नि बढी घट्यो के अरे त्यसको आधा जति घट्यो होइन लगभग 3% घटेको छ र भोल्युम हेर्दाखेरि हिजो जतिको भोल्युम क्रिएट भएको थियो त्यसको आधा पनि सप्लाई आएको छैन यो चाहिँ कस्तो खालको सप्लाई हो त भन्दा पहिलातिर चाहिँ होल्ड लामो समय होल्ड भइरहेको र बढ्नै नसकेको लगभग 1 महिना जति त बढ्नै सकेको थिएन नि होइन यो टाइमसम्म बढ्न नसकेको हुनाले चाहिँ यही बढेको बेलामा मौका छोपेर चाहिँ आज कतिपयले सेल गरेको हामीले देख्न सक्यौँ र त्यस्तो कुनै पनि प्यानिक सप्लाई आएको थिएन र स्टकहरूलाई चाहिँ हामीले फ्लोर सिट चेक गर्दाखेरि पनि त्यस्तो खालको ठुलो सप्लाई चाहिँ देखेको थिएनौँ भनेपछि त्यस्तो सप्लाई चाहिँ डिस्ट्रिब्युसन फेजमा चाहिँ छैन होइन कि त अब यो हिजो किनेको बाई भएको सेयर्सहरू आउँदाखेरि कस्तो रियाक्सन गर्छ त्यो पनि हेर्नुपर्छ एउटा मेन चिज भनेको अर्को कुरा चाहिँ यदि फाइनेन्स सेक्टरमा सेक्टर रोटेसन हुने हो अरू सेक्टर पनि यसरी हाइड्रो यसरी बढ्ने हो भने चाहिँ यसरी मोमेन्टम क्रिएट भइसकेको स्टकमा धेरै 2-3 दिन 3-4 दिनसम्म चाहिँ यत्रो साइडवेज अथवा फल आउनु जरुरी चाहिँ हुँदैन है फर इक्जाम्पल नेप्सेलाई हेर्नु त नेप्सेलाई नै हेर्दाखेरि पनि यसरी झ्याप्पै एक्चुअली बढेको बेलामा मार्केट यत्रो पोइन्टले बढेको बेलामा मार्केट एक दिन घट्छ हल्का घटेको जस्तो गर्छ भोलिपल्टैदेखि बढ्ने खालको फ्लो देखाइहाल्छ फेरि त्यही तरिकाले त्यसैले फाइनेन्स सेक्टरमा पनि त्यस्तो हुनुपर्छ र सन्डे अथवा मन्डेको दिन चाहिँ क्रुसियल हुनसक्छ सन्डेको दिन साइडवेज बसेर मन्डेदेखि बढ्न सक्यो नभए सन्डेदेखि नै बढ्नु पर्ने हो यदि यतातिर मोमेन्टम हो भने नभए चाहिँ एक दिन मात्र बढेर यसो झुक्काएको रहेछ भनेर पनि बुझ्न सकियो है त नभए 7% सेक्टर त्यसरी बढेर अनि फेरि एक दिन 7% बढ्ने त्यसपछि 6 दिनसम्म मार्केट साइडवेज बस्ने अनि घट्दै जाने त्यस्तो खालको सिचुएसन हुनु चाहिँ भएन है त्यसले अहिलेसम्म पनि हामी पोजिटिभै बस्न सक्छौँ र घटेको बेलामा बाई गर्नुपर्ने सिचुएसन चाहिँ छैन फाइनेन्स सेक्टरले फेरि पनि बढ्ने सिनारियो देखायो भने त्यो टाइममा बरु तपाईँहरू थप्न सक्नुहुन्छ नभए फाइनेन्स सेक्टरमा किनभने मार्केटले अहिलेसम्म पनि बाई सिग्नल प्रोभाइड नगरेको हुनाले गर्दाखेरि फाइनेन्स सेक्टरमा पनि त्यतिकै घटिरहेको बेलामा चाहिँ बाई गर्न जानुपर्ने जरुरी देखिएको चाहिँ छैन है यदि ट्रेडिङको लागि हो भने अब डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि त्यस्तै हो फाइनेन्सले गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क पनि पुस भएको थियो हिजो र अब फाइनेन्स घट्यो आज डेभलपमेन्ट ब्याङ्क पनि अलिकति घटेको छ भोल्युम खासै त्यस्तो आएको छैन मेनले चाहिँ फाइनेन्सलाई नै वाच गर्न सक्नुहुन्छ म्यानुफ्याक्चरिङ सेक्टर हेर्छौँ भने थोरै पोजिटिभ थियो र यसमा पनि कुनै त्यस्तो खालको इन्गेजमेन्ट धेरै आएको चाहिँ छैन अनि होटल सेक्टरलाई हेरौँ अब अरू सेक्टरहरू त खासै हेर्नुपर्ने जरुरी नै छैन लगभग 5325 घटिरहेको छ डाउन ट्रेन्ड नै चलिरहेको छ यता पनि हेर्नु परेन लाइफ इन्सुरेन्स हेर्नुपर्ने सिचुएसनमा छ लाइफ इन्सुरेन्स हेर्दाखेरि पनि डाउन ट्रेन्डमै छ हेर्नु पनि परेन है त कुन बेला हामीले यसलाई फेरि बाईको लागि हेर्छौँ त स्ट्रक्चर चेन्ज हुन दिउँ कि यसको लागि हतारै हुँदैन मार्केट बढिरहेको बेलामा पनि हामीले किन्न सक्छौँ लोअर हाई र लोअर लोको स्ट्रक्चर बनाउँदै मार्केट घटिरहेको छ अब यसलाई हामीले कसरी बाई गर्छौँ त कुन बेला बाई गर्छौँ त यस्तो खालको सिचुएसन क्रिएट भएर हल्का यस्तो गरेर यसरी बढ्ने खालको सिचुएसन भएपछि मात्र यहाँ बढिसक्नु परेन यहाँसम्म पुग्दाखेरि पनि यहाँनिर यदि क्यारेक्टरको चेन्ज हुन्छ मार्केटले बाई सिग्नल प्रोभाइड गर्छ पहिलाको स्विङको हाई भन्दा माथि क्लोजिङ दिने यस्तो सिनारियो क्रिएट हुन्छ विथ भोल्युम भने चाहिँ बल्ल हामी बाईको लागि हेर्छौँ नभए हेरिराख्नु परेन है त अहिलेको टाइममा ट्रेडिङको लागि मोस्टली नन लाइफ सेक्टर पनि साइडवेज बसिरहेको छ भनेर हामीले बुझ्न सक्यौँ अदर सेक्टरमा कस्तो देखिएको छ मोमेन्टम अलिकति डाउन मोमेन्टम छ राम्रो र्याली थियो र अहिले पनि मन्थली सेक्टर रोटेसन हेर्नुहुन्छ भने सबैभन्दा लिडिङ गर्ने सेक्टर कुन छ त अदर सेक्टर नै छ त्यसैले यो सेक्टरमा अझै पनि पोजिटिभ हुनुपर्छ लोअर लो बनाएको छैन यो पोइन्टलाई लिनुहुन्छ भने त बन्यो नभए चाहिँ के समय साइडवेज गइसक्यो यत्रो मोमेन्टम आएको स्टक धेरै कति तल जाला र होइन त्यस्तो धेरै तल जाने जस्तो सिचुएसन चाहिँ क्रिएट नहोला त्यसैले अब ब्याङ्किङ सेक्टर एक्चुअली हेरौँ ब्याङ्किङ सेक्टरमा कस्तो सिचुएसन क्रिएट भयो ब्याङ्किङ त घटेको छ अब यो सेक्टर जति अहिले नराम्रो देखेको सेक्टर त अरू कुन होला र है जति राम्रो भयो भने अब न्युजहरू पनि त्यस्तै आइदिन्छ राम्रो ब्याङ्कहरूको नराम्रो न्युज आइदिन्छ अब यस्तो तरिकाले चाहिँ चल्दैन अनि यही सेक्टरहरू पुस हुन नसकेको हुनाले गर्दाखेरि पनि मार्केट बढ्न सकिरहेको छैन हिजो हेर्नु त फाइनेन्स सेक्टर त्यत्रो 7% बढ्दाखेरि पनि नेप्से बढ्न किन सकेन त भन्दा त्यो सेक्टरहरूमा त्यत्रो पावर त्यत्रो इनर्जी छैन भनेर पनि बुझ्न सक्नुभयो तपाईँहरूले देख्नु पनि 7% 8% बढ्दाखेरि पनि नेप्से बढाउन सकिरहेको चाहिँ छैन त्यसैले अरू सेक्टर फर इक्जाम्पल हाइड्रो को हाइक्याप स्टकहरू अथवा तपाईँको डेभलपमेन्ट ब्याङ्क्स ले पनि खासै सक्दैन तपाईँको मेनली चाहिँ लाइफ नन लाइफ पनि थोरै स्टकहरू छ त्यसले हाइक्याप स्टकहरू टर्नओभरमा चाहिँ देखिने ब्लुचिप कम्पनीहरू अथवा कमर्सियल ब्याङ्क्सहरू यतातिर नै पुस हुनुपर्ने देखिन्छ नभए चाहिँ मार्केटमा त्यस्तो खालको ठुलो जम्प चाहिँ देखिँदैन है भनेपछि बाईको लागि अब मार्केटमा हामीले कुन एरियालाई हेर्नु पर्यो सुरुमा मार्केटमा कन्फर्मेसन खोज्ने हो भने 2110 भन्दा मार्केट माथि जानु पर्यो विथ भोल्युम त्यसपछि मात्र तपाईँहरूको नबढेको सेक्टरहरूको स्टकहरू बढ्ने सम्भावना हुन्छ यो टाइममा चाहिँ त्यो सेक्टरहरू बढ्ने चान्स त अहिले छँदा नै छैन कुन सेक्टर बढ्दिन्छ यसरी घटिरहेको बेला पनि जुन सेक्टर बढिरहेको छ त्यही सेक्टरै बढेर जाने सम्भावना चाहिँ बढी हुन्छ है त्यसले स्टकहरू चाहिँ 3-4 वटा स्टक भनेको थियौँ हामीले त्यो स्टकहरू के हो त भन्दा आज राम्रो मोमेन्टम देखेको एउटा स्टक छ सिएचएलमा भोल्युम सहित ब्रेकआउट पनि गरेको छ 1 लाख किता कारोबार पनि भएको छ मिड क्याप भनेर बुझ्न सक्छौँ र एकदम राम्रो मोमेन्टममा चाहिँ आज देखियो केही समय साइडवेज बस्यो त्यसपछि लगभग यसलाई कप एन्ड ह्यान्डल
भनेर मान्दा पनि भयो तपाईहरुले। अब यसरी मार्केट कर्भ जस्तो बनायो, त्यसपछि ह्यान्डल बनायो, त्यसपछि आज ब्रेकआउट दियो भनेर मान्न पनि सक्नुहुन्छ है त। र साइडवेज कन्सोलिडेसन चाहिँ ब्रेक गरेर माथि गयो भनेर बुझ्न सकियो। राम्रो भोल्युम आएको छ र यसको फ्लोर सिटै पनि हेर्दाखेरि चाहिँ 49 नम्बरको ब्रोकरको 31,000 किता, त्यसपछि 22,000 किता, 13,000 किता, 1 करोड 70 लाख 40 लाखको चाहिँ ठुलो अमाउन्टको बाई भइरहेको छ। 13,000 लाई धेरै लिनु परेन, 22,000 र 31,000 यो दुईटाको थ्रुबाट म्यानिपुलेसन हुन सक्छ। सेलिङ हेर्दाखेरि 7,000 6,000 किता मात्र छ भनेपछि यो चाहिँ पुश गर्न खोजिएको स्टक हो र आजै बल्ल मोमेन्टम देखिएको हुनाले भोलि सुरुमै फर्स्ट आवरमा हल्का घट्यो भने पनि बाईको लागि तपाईहरुले केही सिचुएसन चाहिँ यस्तो घट्यो डिप आएको बेलामा झ्याप्प बाई गरेर राख्न सक्छौं। किनभने हिजो भर्खर उनीहरुको एभरेज प्राइस पनि लगभग ए रेन्ज 310 रेन्जको एरियातिर परेको होला, अहिले 321 छ। हल्का घटेको बेलामा उनीहरुको रेन्ज परेको टाइममा चाहिँ जस्तै कति परेको छ हेर्नु त, एभरेज प्राइस 316 परेको छ, अहिले कतिमा क्लोजिङ दिएको छ 321 भनेपछि 316 17 कै रेन्जतिर आउन थाल्यो भने तपाईहरुले एकुमुलेट गर्न सक्नुहुन्छ। एउटा यो भयो। अर्को छ यो टाइममा एकुमुलेट भइरहेको स्टक युएस एचसीसी छ, बिस्तारै बिस्तारै गर्दै बढिरहेको छ, यो पनि अझै बढेर धेरै माथि जानुपर्ने सिचुएसनमा चाहिँ छ। अब यसलाई हामीले अलि पहिलेदेखि नै हेरिरहेको स्टक हो, ए रेन्जदेखि नै बाई गरिरहेको थियौं हैन, यतैदेखि रेगुलर अलिअलि तपाईहरुले एभरेज पनि गर्दै जान सक्नुहुन्छ। भोल्युम पनि ठुलै नै आइरहेको छ र एकुमुलेसन भइरहेको छ, यसमा पनि डिस्ट्रिब्युसन छैन है। अनि अब जोशीहरुको कुरा गर्दाखेरि चाहिँ अलिअलि डिस्ट्रिब्युसन स्टार्ट हुन लागेको जस्तो देखिएको छ। जोशी भयो अनि बीएचएल भयो, त्यो स्टकहरुलाई चाहिँ अलिकति विचार गरौँ। अर्को तपाईको छ एउटा स्टक सीकेएचएल भन्ने स्टक चाहिँ एकदम लो क्याप स्टक हो र सर्किट हानेको थियो। सर्किट हानेर पनि लगभग फेरि जति हान्यो नि त्यसपछि कति घटिसक्यो त भन्दा सर्किट हानेपछि लगभग 6.5% घटिसक्यो र भोल्युम पनि राम्रै आएको थियो, ठुलो एकुमुलेसन त थिएन। तर एकचोटी यसरी पुश भइसकेको स्टकमा फेरि पनि इन्गेजमेन्ट देखिन सक्छ र फेरि यो रेन्जबाट बढेर जानुपर्ने चाहिँ हो। यो रेन्जमा केही रिस्क लिएर किन्छु भनेर सोच्नु भएको छ भने थोरै सप्लाई भएको हुनाले गर्दा सुरुमै केही अर्डरहरु राखेर बाई गर्न सकिने पोजिसनमा चाहिँ यो पनि छ। अर्को छ आईएचएल, यसमा पनि ठुलो एकुमुलेसन केही पनि छैन, तर पनि जुन तरिकाको मोमेन्टम क्रिएट भएको थियो यसलाई पनि केही घटेको टाइममा फेरि एकुमुलेसन गर्न खोज्दै हुनुहुन्छ भने यसलाई पनि हेर्न सकियो। अर्को छ ऊर्जा, ऊर्जा कस्तो देखिएको छ त, ऊर्जामा पनि राम्रै मोमेन्टम क्रिएट भएको छ, ठ्याक्कै तपाईको जस्तै देखियो है। यो त्यो अहिले भर्खर सुरुमा हेरेको स्टक हुन्थ्यो सीएचएल, आज यसमा कति लगभग 3 लाख किता कारोबार भएको छ। ऊर्जाको फ्लोर सिट हेरौँ। अब यहाँ एचयुआरजे भनेर मैले हेर्दाखेरि के देखियो त, सेलिङ हेर्दाखेरि 52,000 किताको देखिएको छ टप ब्रोकरको, अनि 38,000, बाइङ हेर्दाखेरि 56,000 भनेपछि के म्याचिङ भएको पनि हुन सक्छ। त्यस्तो डिस्ट्रिब्युसन पनि छ, एकुमुलेसन पनि छ भनेपछि यो भन्दा अझै राम्रो कुन देखियो त, छ्याङ्दी देखियो सीएचएल है। त्यसरी चाहिँ तपाईहरुले स्टक सिलेक्सन गर्नमा केही त्यस्तो तरिकाले गर्न सक्नुहुन्छ। अब मार्केट चाहिँ चलिरहेकै छ, तलतिर गइरहेको छ, अहिले पनि कुनै पनि कन्फर्मेसन मार्केटले दिएको छैन र यो भनेको मार्केटको थ्रुबाट चाहिँ केही नेगेटिभ नै देखिएको छ मार्केट है त, पोजिटिभ अहिलेसम्म क्रिएट भएको चाहिँ छैन पोजिटिभिटी। हस् थ्यांक यू, अहिले यति नै, अरु कुराहरु हामी फेरि अरु भिडियोहरुमा गर्दै गर्छौं। हस्।